by YY ज्ञान ज्योति यसको कुपन चमत्कारी छ YY ज्ञान ज्योति पुस्तकालय शिक्षित नेपाली समृद्ध नेपाल Life is so sleek in my kitchen. Authorized distributor for Nepal. Kitchen Concepts Private Limited. Breeze Cement. Solid technology le bansa solid cement. हिमालय टेलीविजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चाहे तो एकमात्र मारवाड़ी कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको स्वागत है। आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से। आपकी पंक्तियां। जिंदगी सुंदर है पर जीना नहीं आता, हर चीज में नशा है पर पीना नहीं आता। सब मेरे बगैर जी सकते हैं, बस मुझे किसी के बिना जीना नहीं आता। अब आगे आज का अतिथि से बातचीत। आज का अतिथि से बातचीत करने से पहले आप लोगों से एक बात कहना चाहूँगा। समय समय पर विभिन्न सामाजिक सेवा का जो आप एपिसोड दिखाता आया है, उन कारण से हो सके है शायद बहुत लोगों में एक बहुत अच्छा असर हुआ है कि समय समय पर मैंने फ़ोन आता रहे है कि मैंने कुछ सहयोग हो सके है कि इन सब संस्था से या थारे समाज से। और आज मैंने याद आवा है, एक बार नेपाल का राष्ट्रपति से मेरी भेंटघाट हुई थी तो उनको कहना थो कि पहला को मारवाड़ी समाज जो बृहत समाज का लागि सोच थो त्यो अहिले विस्तार तपाई आफ्नो समाज भित्र केन्द्रित हुँदै जाँदै हुनुहुन्छ। यो चीजलाई परिवर्तन गर्नुस् र सम्पूर्ण नेपालीहरुका लागि हुन सक्ने राम्रो केही काम गर्नुस्। यही सोच या बात करने के बाद से मेरे मन में एक हमेशा सोच रहा है कि कुछ आपा अपना समाज से यहाँ की चीज़ करा जो हमेशा हर आदमी नेपाल को याद रख सके। इनके लिए आनिया दिना में कुछ करने की सोच बनाते हुए आगे बढ़ने की सोच में मैं व्यक्तिगत रूप से हूँ। तो अगर आप लोग भी साथ देना चाहो तो मेरे से व्यक्तिगत रूप में फ़ोन से संपर्क कर सको हो या मैंने ईमेल कर सको हो। अब आज का अतिथि के बारे में आप लोग आने बताऊं। शारीरिक अपांगता होने पर भी अगर हौसलों रखियो जावे तो कोई भी चीज़ नामुमकिन को नहीं। आज आपने कने दो अहियाँ की महिला अतिथि है जो शारीरिक रूप से अपांगता की शिकार है। एक अतिथि का दो हाथ भी कोनी तो एक पाँव भी कोनी और दूसरा अतिथि का एक पाँव कोनी, फिर भी हौसलों बुलंद है। उन्हें से आप लोगों को परिचय कराने से पहले आओ आप लोगों ने दिखावा कुछ उना की झलक। उना में से जो दो हाथ कोनी और एक पाँव कोनी उना को नाम है कमला श्रेष्ठ और दूसरी जो एक पाँव कोनी उना को नाम है नीलम ढुंगाना। Yeah.
नमस्कार कार्यक्रममा यहाँहरुलाई स्वागत छ। नीलम जी तपाईको जीवनमा यो जुन घटना घट्यो नि त्यसका बारेमा केही बताउनुस् न। म चाहिँ 15 वर्षको थिएँ त्यतिखेर हैन स्कुल जाने क्रममा थिएँ साथीसँग त्यतिखेर चाहिँ टेस्ट परीक्षाको प्र्याक्टिकल थियो साथी र म जाँदै थियौ पछाडीबाट आएर चाहिँ ट्रकले हामीलाई ठक्कर दियो साथीको त्यही स्पट डेथ भयो भने मैले चाहिँ त्यही खुट्टा घुमाउनु पर्यो। ए अनि 15 वर्षकै उमेरमै खुट्टा घुमाउनु भएको हजुर। कमला जी तपाईको चाहिँ कसरी यो दुर्घटना आफूसँग भएको? म चाहिँ 12 वर्षको उमेर हुँदाखेरि चाहिँ करेन्ट लागेर 11,000 भोल्टको करेन्टमा लागेर चाहिँ मैले दुबै हात एउटा खुट्टा घुमाउनु पर्यो। अनि करेन्ट लागेको भन्नाले करेन्ट त्यसै त लागेन होला के गर्दै हुनुहुन्थ्यो होला नि? त्यति बेला दसैँको टाइम इन्द्रजात्राको दिन थियो होइन त्यति बेला चाहिँ त्यो चङ्गा आएर अड्केछ तारमा होइन अनि एकजना भाइ पर्नेले चाहिँ भाइले चाहिँ त्यो चङ्गा झिक्दिनलाई आग्रह गरेपछि मैले चाहिँ त्यो फलामको डन्डीले गएर झिक्न पुगेछु होइन अनि त्यति बेला नै अनि करेन्ट लागेर चाहिँ अनि अब म त्यहीँ बेहोस भएर ढलेछु अनि जब मलाई होस आएँ म हस्पिटलमा मैले पाएँ होइन मैले मेरो दुईवटा हात एउटा खुट्टा गुमाएको चाहिँ मैले पाएँ। अनि यो घटना घटिसकेपछि आजसम्म आइपुग्दाखेरि जीवनमा कतिको स्ट्रगल गर्नु परेको छ? अब स्ट्रगल त अब जस अब हामी डिसेबलले मात्र होइन एबलहरूले पनि गर्नुपर्छ होइन तर अब हामी डिसेबलहरूलाई चाहिँ तर अलिकति गाह्रो चाहिँ हुन्छ होइन अनि अब त्यतिखेर म पढ्दा पढ्दै जुन मलाई अब एक्सिडेन्ट भयो त्यसपछि अब मैले त अब 3 महिना त म अब हस्पिटलमा कोमामै थिएँ होइन अब 6 महिना त मलाई हस्पिटल बस्न पऱ्यो त्यसपछि अब घर आउँदाखेरि त मलाई स्कुलहरू जाने वातावरण थिएन होइन अब अहिलेको जस्तो त्यति बेला त अब वातावरण मिल्दैन थियो नि स्कुलहरू जानलाई पढ्नलाई अब यत्तिकै घरमा बसिरहेको थिएँ तर मलाई म्युजिकहरूमा पनि इन्ट्रेस्ट थियो पहिलादेखि नै होइन अनि त्यसपछि अनि म अब यता अस्ट्रेलिया जानको लागि चाहिँ एकजना रब बुचनान भन्ने हुनुहुन्छ न्युजिल्यान्डको अनि उहाँले उहाँहरूको सहयोगमा भनौँ अब अस्ट्रेलियाको रोटरी क्लबको होइन अनि उनीहरूको सहयोगमा चाहिँ म अस्ट्रेलिया गएर मैले चाहिँ यो दुबै आर्टिफिसियल हात होइन अनि यो खुट्टा लगाएर जुन त्यहाँबाट मैले आर्टिफिसियल त्यो युज गरेर आइसकेपछि चाहिँ अनि मैले त्यहाँबाट उता न्यु बज्राचार्य दाईको डोरेम स्टुडियोमा गएर मैले म्युजिक क्लासहरू लिएँ अनि त्यसपछि मैले म्युजिकहरू क्लासहरू लिँदै गर्दा अब जस्तो परिवारको सहयोग त भइहाल्छ होइन अब आफ्नो परिवारले त अनि त्यसभन्दा बाहेक चाहिँ रब बुचनान भन्ने हुनुहुन्छ उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ यो अब एल्बमहरू निकाल्नेदेखि लिएर जुन अहिले म यहाँ आइपुग्नुसम्ममा चाहिँ अब म त्यही हो मेरो परिवार अनि रब बुचनान होइन अस्ट्रेलियाको रोटरी क्लब अनि अब यता फेरि अर्को यता नै हुनुहुन्छ फेरि पछि जुन यो धुलीखेल रोटरी क्लबको प्रेसिडेन्ट अहिले पास्ट प्रेसिडेन्ट हुनुभएको छ अशोक श्रेष्ठ उहाँ पनि हुनुहुन्छ होइन सबैको सहयोग साथले चाहिँ म यहाँसम्म आइपुगेको छु। नीलमजी तपाईँको स्ट्रगल लाइफ कस्तो रह्यो नि त्यो यो खुट्टा गइसकेपछि? साँच्चै भन्नुपर्दा मैले सायद अरू अपाङ्गता भएको व्यक्तिहरू सर त्यति धेरै स्ट्रगल गर्नु परेन साँच्चै भन्नुपर्दा किनभने परिवारको सधैँ सपोर्ट रह्यो होइन मैले जे काम गर्न खोजे पनि मलाई सधैँ ब्याक स्टेपिङ जे भए पनि स्याबासी दिने होइन अगाडि बढ भन्ने त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भयो होइन त्यही भएर त्यति धेरै स्ट्रगल चाहिँ गर्न परेन तर केही मात्रामा त पक्कै पनि हाम्रो समाजमा अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने जुन नजर छ होइन त्यसलाई चिरेर अगाडि निस्किनलाई पक्कै पनि केही चुनौती छन् केही स्ट्रगल गरियो केही गरिँदै पनि छ। अनि तपाईँले जुन खुट्टा घुमाउनु भएको थियो नि हजुर मसँग एकचोटि पहिला कुरा हुँदाखेरि तपाईँले चाहिँ वैवाहिक जीवन सुरु गरिसकेपछि गुमाएँ भन्नुहुन्थ्यो कि त्यो कुरा हो? हजुर भनेपछि सानै उमेरमा बिहा गर्नुभयो त 15 वर्षको उमेरमा? अब त्यो के भन्ने अलिकति त्यति सोच्न सक्ने धेरै होइन क्षमता नहुने बेला बिहे गरियो ठिकै छ आजसम्म साथमा छौँ राम्रो छ वैवाहिक सम्बन्ध। तर अनि जस्तो अब विवाह गरेको 2 महिनापछि नै खुट्टा घुमाउनु पर्दाखेरि आफ्नो ससुरालीपट्टिबाट अथवा आफ्नो माइतीपट्टिबाट सहयोग पुरै पाउनुभयो त? एकदमै सहयोग पाएँ मैले त्यो चाहिँ फेरि अलिकति हस्बेन्डमा पनि डिपेन्ड गर्दो रहेछ होइन उहाँले सपोर्ट गरिसकेपछि सो त अरू सपोर्टहरू पनि आफै आउँदो रहेछ। अनि कमलाजी तपाईँहरू जस्तो अपाङ्गता भएको त्यसमाथि पनि महिला भएपछि बढी सहानुभूति देखाउने मान्छेहरू बढी नजिक हुन खोज्ने त्यस्तो चाहिँ घटनाहरू हुन्छन् हजुर त्यसले तपाईँलाई कस्तो महसुस हुन्छ त्यस्ता घटना घटे जीवनमा कहिले? अहिलेसम्म त्यस्तो महसुस त गर्नु परेको छैन होइन
अब हुनसक्छ अब धेरै अब महिला त्यसमा पनि अपाङ्गता भएको महिला दिदीबहिनीहरूलाई त झन् धेरै समस्या त हुन्छ होइन जस्तै अब घरमा हेर्ने दृष्टिकोण समाजमा हेर्ने दृष्टिकोण होइन अब तर मेरो घरमा चाहिँ जस्तै अब म छोरी मान्छे भएर पनि म अपाङ्गता भए पनि तर मैले यस्तो महसुस चाहिँ मैले कहिले पनि गर्नु परेको छैन अनि निलमजी यो अपाङ्गता सहितको जीवनमा अगाडि बढ्दै गर्दाखेरि भगवान्माथि विश्वास दह्रो भएर गएको छ कि होइन भगवान् त हुँदै हुँदैनन् सधैँ रहेनछन् भन्ने भएको छ तपाईँ यस्तो रहेछ यो भगवान्मा विश्वास मान्ने कुरा चाहिँ म जति पनि नास्तिक छु भन्ने मान्छेले पनि कतै न कतै त्यो मनमा बस्दो रहेछ होइन म पनि नास्तिक होइन मलाई पनि छ भगवान् प्रति आस्था छ अब सानैदेखि एउटा इन्भाइरोमेन्टमा चाहिँ हुर्केको होइन कस्तो भने आफूले कोसिस गर्नपर्छ राम्रो हुन्छ भगवान् पनि राम्रै देखिँदा रहेछन् होइन नराम्रो भएको छैन आजसम्म भगवान्लाई मान्छु मेरो फ्यामिली मेरो सबैभन्दा ठुलो भगवान् भन्छु म चाहिँ होइन तर सामान्यतया मान्छेले दुःख पर्दाखेरि चाहिँ भगवान् सम्झिन्छन् र त्यो दुःखमा भगवान्ले साथ नदिएपछि भगवान् छैनन् यो बेकारका कुरा हुन् भन्ने सोच्छन् सामान्यतया त्यो सोच्न स्वाभाविक पनि हो दुःख पर्दा मान्छेले त्यो सोच्न पाउँछ पनि सोच्छ पनि अनि कमलाजी तपाईँलाई के लाग्छ आफ्नो शारीरिक अपाङ्गताले गर्दा आफूलाई कुनै ठाउँमा म अलिकति कम छु भन्ने इन्फेरिटी फिलिङ आउँछ कोही बेलामा अहिलेसम्म अब जस्तै परिवारको साथ चाहिँ मैले अब धेरै पाएको छ होइन परिवारले साथ दिएपछि अब अघि निलमजीले पनि भन्नुभयो अब जस्तै घर परिवारको साथ पाएपछि बाहिरको आफै आफै आउँछ होइन बाहिरकोबाट पनि सहयोग पाउँदो रहेछ होइन अनि जस्तो अब मलाई त घर परिवारको साथसाथै बाहिरको भनौँ साथीभाइहरूले पनि धेरै मलाई साथ दिनुहुन्छ होइन अनि यसकारण मैले त्यो महसुस गर्नु परेको छैन अनि तपाईँले नि जस्तो गीती एल्बम पनि बनाउनु भयो हजुर अघि त मैले भन्नुभयो मैले गीत पनि गाएँ हजुर नौ बज्राचार्यले मलाई सहयोग पनि गर्नुभयो हजुर तपाईँले गाउनु भएको एल्बमको एउटा सानो गीतको टुक्रा सुनाउनुहोस् न मेरो एल्बमको यो चाहिँ कस्तो भने मेरो यो कमलो सपना भनेर छ होइन यो कमलो सपना एल्बम चाहिँ किन यो नाम चाहिँ किन राखियो भन्नुहुँदाखेरि चाहिँ सबैको सपना त पुरा हुन्न सबैले सपना देखेकै हुन्छ चाहे डिसेबलले होस् चाहे एबलले होस् होइन सही कुरा सपना भन्ने कुरा कसैको पनि पुरा हुँदैन जस्तो अब हामी डिसेबल भयो होइन अब जस्तो अब हामीले गर्न चाहेको कुराहरू कतिपय पुरा होला या नहोला होइन तर त्यो सबैमा हुन्छ त्यो होइन अब जस्तै सबैको पुरा हुन्छ भन्ने छैन यसकारण अब यो नाम चाहिँ अब दुर्गालाल श्रेष्ठ उहाँले राख्नुभयो यसमा सङ्गीत चाहिँ न्यु बजाचार्यले दिनुभएको छ भने यसमा गीतहरू सबै लेख्नुभएको छ दुर्गालाल श्रेष्ठले यसमा गीतहरू चाहिँ कस्तो खाले छ भनेदेखि फेरि अलि सन्देशमूलक चेतनामूलक होइन अब यसमा चाहिँ कस्तो भने अब सबै मान्छेहरू अब डिसेबलमा मात्रै होइन अब एबल मान्छेहरूलाई पनि त अब समस्या हुन्छ नि डिसेबललाई मात्रै त होइन अब उहाँहरूलाई पनि चिन्ता हुन्छ अब एबल मान्छेहरूलाई पनि त अब के गर्न पाएन भने अथवा हरेक कुराहरूमा चिन्ता हुन्छ चिन्ताले त मान्छेको समस्या समाधान हुन्न होइन अनि त्यो यसैमा आधारित छ यो सन्देश दिन खोजेको भनौँ सुनाउनुहोस् न केही लाइन सुनाउनुहोस् दिएर के दिने भन लिएर के हुने मुसुका एक मुठी न हो फगत लिने दिने कहीँ कतै दुबई परस्पर पवित्र पानी भन्नु नै यही छ मन्धुने मुसुक एक मुठी न हो फगत लिने दिने धन्यवाद दर्शकवृन्द एक छोटो सो ब्रेक ले रहे हैं लेकिन ब्रेकमा जान से पहले यी हप्ताको दर्शक प्रश्न एक बार यो हप्ताको दर्शक प्रश्न सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश को हुन् अप्सन ए दामोदर प्रसाद शर्मा अप्सन बी गिरीश चन्द्र लाल अप्सन सी रामकुमार प्रसाद शाह र अप्सन डी कल्याण श्रेष्ठ
दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबीसी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर कलर्स मोबाइल एक्सपोर्टिन प्रत्येक 2 हप्तामा 1 जनालाई सीजी को हटपट प्रत्येक महिना 1 जनालाई विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ Brought to you by YY Gyan Jyoti. यसको कुपन चमत्कारी छ. YY Gyan Jyoti पुस्तकालय. शिक्षित नेपाली समृद्ध नेपाल. Life is so sleek in my kitchen. Have a life, gotta enjoy. Authorized distributor for Nepal. Kitchen Concepts Private Limited. Breeze Cement. Solid technology le bansa solid cement. दर्शक ब्रेक के बाद आप सबको फिर से स्वागत है अभी आप बातचीत कर रहे हैं कमला श्रेष्ठ और नीलम ढुंगाना जी से ये बातचीत ने आओ फिर से आगे बढ़ावा अनि नीलम जी तपाईले जुन परफॉर्मेंस देखाउनु हुन्छ नि नाच को ती चाहिँ सहानुभूति का कारण ले मान्छेले बोलाउँछन् कि होइन तपाईको टैलेंट हेरेर म चाहिँ सायद ट्यालेन्ट नै भन्छु होइन सहानुभूति केही ठाउँमा हुनसक्छ सहानुभूति पनि सायद नराम्रो तरिकाबाट नहोला होइन यस्तो भइकन पनि केही गर्ने कोसिस गर्दैछ उसलाई चाहिँ ठाउँ दिनुपर्छ त्यो भन्ने हिसाबले पनि बोलाउनु भएछ ट्यालेन्ट पनि हो प्लस त्यसमा कहीँ कतै सहानुभूति पनि जोडिएको नै हुन्छ जस्तो लाग्छ अनि त्यो जुन सहानुभूति देखाएर बोलाउँछन् नि त्यो बेलामा अब त्यो चाहेर पनि नचाहेर पनि देखाउनेले देखाएकै हुन्छ त्यो बेलामा आफूलाई चाहिँ कतिको चोट पुगेको महसुस गर्नुहुन्छ चोट चाहिँ कस्तो बेलामा पुग्छ भने जब आफू केही काम गर्न सकिरहेछ तर पनि सक्दैनौ भनेर चाहिँ जब कुरा गरिन्छ नि त्यतिखेर चाहिँ अलिकति होइन काहीँ काहीँ लागिरहेको हुन्छ तर आजसम्म त्यस्तो चाहिँ कुनै इन्सिडेन्टहरू भएको छैन अनि तपाईँ यो नाचतिर कति भयो लाग्नु भएको छ डान्स त सानैदेखि गर्थेँ होइन बिचमा अब एक्सिडेन्ट भयो केही वर्ष ब्रेक भयो घरमा गर्थेँ बाहिर निस्केर गर्छु भन्ने सोचिसकेको थिइनँ होइन लास्ट इयर 3 December 2013 हाम्रो वर्ल्ड डिसएबिलिटी इन्टरनेसनल डिसएबिलिटी डे पर्छ होइन त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम स्टेज टेकेको मेरो चाहिँ संस्थाको साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई इन्करेज गर्नुभयो गर्नुपर्छ तिमीले पहिला गर्थ्यो भने अब पनि कन्टिन्यू गर्नुपर्छ सकेको काम गर्नुपर्छ भनेर चाहिँ धेरै इन्करेज गर्नुभयो होइन मैले त्यतिखेर फर्स्ट टाइम स्टेज टेकेँ त्यहाँदेखि कन्टिन्यू गरिरहेको छु पाङ्गता मेरो लागि अभिशाप भयो अथवा होइन यो त मेरो लागि वरदान भयो भन्न मिल्दैन होइन वरदान पनि भन्न मिल्दैन खासमा चाहिँ किनभने यो अपाङ्गता भन्ने कुरा चाहिँ अब जस्तै आज म भयो आज अब म भयो भनेर मैले यो मेरो अभिशाप हो होइन भनेर भन्यो भने भोलि जो पनि हुनसक्छ अपाङ्गता होइन जस्तै अब मान्छेहरूले भनिन्छ नि पूर्वजन्मको पाप होइन यो खास गरी भने यो अभिशाप पनि होइन यो पूर्वजन्मको पाप पनि होइन होइन यो चाहिँ कस्तो भने एउटा समयको खेल होइन जस्तै अब मान्छेले अब कुनै गल्ती गर्छ नि होइन जस्तै जानेर होस् या नजानेर होस् तपाईँ बाइक चलाउनुहुन्छ अब जस्तै बाइक तपाईँले राम्रोसँग चलाउनु भएको छ भने त्यो समयले अब जस्तै समयको खेल हो कसैले आएर तपाईँलाई राम्रो गर्दा गर्दै बिग्रिन सक्छ भन्नु खोज्नु भएको राम्रो गर्दा गर्दै पनि बिग्रिन सक्छ जस्तै मान्छेहरू अब जस्तै अपाङ्गता त जो कोही पनि हुनसक्छ नि यो कुनै अभिशाप पनि होइन यो कुनै पूर्वजन्मको पाप पनि होइन होइन नीलमजी तपाईँ चाहिँ नृत्य बाहेक अरू के गर्नुहुन्छ हजुर नृत्य त छँदैछ होइन त्योसँगै म चाहिँ अहिले विद्यार्थी नै छु ब्याचलर स्टुडेन्ट हो र नेपाल अपाङ्ग महिला सङ्घमा एज अ भोलिन्टियर पनि काम गर्दैछु डिसएबिलिटी मुभमेन्टमा अलिकति चाहिँ इन्ट्रेस्ट छ होइन आफू र आफू जस्तै व्यक्तिहरूको लागि धेरै त सायद गर्न सक्दिनँ होला त्यही पनि थोरै तिनो आफ्नो तर्फबाट पनि केही कन्ट्रिब्युसन गर्न सक्छु कि अनि सामान्यतया मान्छे जो अपाङ्ग हुन्छन् शारीरिक रूपमा कुनै पनि ठाउँ अपाङ्गता छ भने लुकाउन खोज्छन् कि म चाहिँ अपाङ्ग छु भन्ने मान्छेले थाहा नपाओस् भन्ने खोज्छन् तपाईँ के भन्नुहुन्छ त्यो लुकाउन आवश्यक छ कि छैन त्यो चाहिँ अब मान्छेको बुझाइमा भर पर्छ होइन हिजोसम्म सायद म पनि काहीँ न काहीँ त्यो लुकाउँथेँ होला होइन म आफूलाई डिसेबल भन्न रुचाउँदिनँ थिएँ होला तर जब मैले बुझेँ होइन यो अपाङ्गता भनेको कुरा चाहिँ हाम्रो पर्मानेन्टली रूपमा मैले मेरो चाहिँ मृत्युसम्म मैले वर्णन गर्नुपर्ने हो भने मैले यसलाई अस्वीकार किन गर्ने होइन म जे छु
त्यो कुरालाई लिएर अगाडि बढ्न चाहिँ जरुरी छ नि त. म एउटा अपाङ्गता भएको व्यक्ति हुँ, त्यसैमाथि अपाङ्गता भएको महिला, त्यो हुँदाहुँदै पनि केही गर्ने कोसिसमा छ. तपाईँको भनाइ लुकाइराख्नु आवश्यक छैन, जब जीवनभर सँगै हिँड्नु छ भने किन लुकाउनु? त्यसलाई स्वीकार गरेर अघि बढ्नु चाहिँ ठिक हुन्छ जस्तो लाग्छ. तपाईँ के भन्नुहुन्छ कमलाजी? यो पहिला सुरु यो कस्तो हुन्छ भने म आफू को हो होइन, अब जस्तै आफू अपाङ्गता भइसकेपछि अपाङ्गतालाई स्वीकार गर्नुपर्छ आफूले होइन, यसलाई लुकाउनु त पक्कै पनि हुँदैन. निलमजी, कुनै पनि व्यक्ति पुरुष महिला जो भए पनि शारीरिक रूपले यदि ऊ अपाङ्ग छ भनेदेखि उसले कसै न कसैको कुनै न कुनै प्रकारबाट हेल्प लिएकै हुनु लिनु नै पर्ने बाध्यता हुन्छ, डिपेन्डेन्सी भनौँ न. त्यसलाई कसरी लिनुहुन्छ? डिपेन्डेन्सीले कतिको मनमा चाहिँ चोट पुर्याइरहेको हुन्छ? डिपेन्डेन्सी भन्ने कुरा चाहिँ कस्तो भने, हामी सायद अपाङ्गता भएको भए पनि नभएको भए पनि होइन, हामी एक्लै त पक्कै पनि सक्षम हुँदैन, कसै न कसैको त सहयोग चाहिन्छ नि. तर डिसेबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीमा कतिपय शारीरिक सीमितताहरू छ होइन, हामीले सबै काम आफै गर्न सक्ने त्यो वातावरण छैन होइन. सानोतिनो कुराहरूमा फ्यामिली मेम्बर्सको हेल्प लिन पनि जरुरी हुन्छ होइन, बाहिर पनि काम गर्दाखेरि कहिलेकाहीँ चाहिँ हेल्प पनि लिन जरुरी हुन्छ. त्यसको मतलब अलिकति सानो हुन्छ भन्ने पनि होइन, तर आफूले सक्ने काम चाहिँ अरूलाई गर्न लाउन नपरोस्. कमलाजी, तपाईँ के भन्नुहुन्छ? उहाँसँग सहमत हुनुहुन्छ डिपेन्डेन्सीका बारेमा? उहाँले भन्नुभएको कुरा पनि ठिकै हो होइन, तर यसमा चाहिँ मैले के भन्न चाहन्छु भने, म चाहिँ अहिले इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँको बोर्ड मेम्बरमा छु होइन. तर अनि हाम्रो आइएलको कन्सेप्टले चाहिँ के भन्छ भने, हामीलाई जस्तै अब हिँडुल गर्नको लागि त अब सहज वातावरण त छैन, भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैन. जस्तै भवनहरूमा हेरौँ, जहाँ जाउँ न, जस्तै अब ह्विलचेयर युजरहरूको लागि भनौँ, अथवा जस्तै अब बहिरा साथीहरू हुनुहुन्छ, अब जस्तै उहाँहरूले अब कसैले बोलेको त सुन्नुहुन्न नि. अब एकजना सहयोगी त आवश्यकता त पर्छ नि होइन, जसलाई पनि जस्तै अब कसैले अब जस्तै दृष्टिबिहीन साथीहरू हुनुहुन्छ, जस्तै अब बाटो काट्नु पर्यो होइन, अब जस्तै अब मन्त्रालयमा जाँदाखेरि भनौँ, अब एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा जाँदाखेरि अब बाटो थाहा हुँदैन नि उहाँहरूले होइन. जस्तै अनि त्योहरूको सबै अब त्यो उहाँहरूको सबै समस्याहरू, जस्तै अब हामी शारीरिक अवस्था को अब कमजोर भएको मान्छेहरूको लागि, व्यक्तिहरूको लागि अब जस्तै सहयोगीको एउटा व्यवस्था त हुनुपर्छ नि होइन. जस्तै अनि हाम्रो आइएलको कन्सेप्ट पनि त्यही हो, जस्तै अब सहयोगीको व्यवस्थाको लागि, जस्तै अब हामी अहिले आइएलको मुभमेन्टमा पनि हामी त्यही त्यसैमा लागिरहेको छ. तपाईँले भन्न खोज्नु भएको कुनै कार्यालयमा पुग्दाखेरि तपाईँ एक्लै पुग्नु भएको छ भने त्यो कार्यालयकै मान्छे चाहिँ सहयोगी भएर कोही होइन होइन. जस्तै अब सहयोगीको सहयोगी भनेको कस्तो भने, जस्तै अब अहिले हामीले यही मुभमेन्टमा पनि लागिरहेको छौँ, जस्तै अब पूर्ण र अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूलाई त झन् अब एकदम सहयोगीको त एकदम खाँचो हुन्छ नि, सधैँ परिवारले मात्रै गरेर साध्य हुँदैन. अनि यसकारण अब अहिले हामीले राज्यसँग पनि हामी यसै पहलमा लागिरहेछौँ, सहयोगीको व्यवस्था होस् होइन. अनि अब जस्तै अब आफू हाम्रो आयलको कन्सेप्टमा चाहिँ कस्तो छ भने, अपाङ्गता भएको व्यक्तिहरूले पनि आफूले रोजेको ठाउँमा होइन, आफूले चाहेको कुराहरू सो निर्णयमा आफूले नै निर्णय गर्न सक पाउनुपर्छ होइन. जस आफूले त्यस्तो समाजमा हामी बाँच्न पाउनुपर्छ कि होइन, जस्तै अब अपाङ्गता भएको व्यक्तिहरू पनि. अनि जस्तै अब सहायक सामग्रीहरू पनि अब हाम्रो नेपालमा हाम्रो उत्पादन छैन होइन, यो कुराको पनि जस्तै सहायक सामग्री पनि हाम्रो नेपाल हाम्रो देशमै उत्पादन हुनुपर्छ. अनि जस्तै अब सहयोगीको व्यवस्था भयो, सहयोगी बिना त हामी यताउता कतै पनि हिँडुल गर्न त सक्दैनौँ नि. जस्तै अब सबै अब भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैन होइन, यसकारण सहयोगी चाहिँ एकदम भौतिक संरचनाका बारेमा त बेला बेलामा उठ्ने गरेकै छ अहिले, कि होइन यो अपाङ्ग मैत्री हुनु पर्यो, कमसे कम नेपाल सरकारका कार्यालयहरू त हुनु पर्यो. यसकै जस अब यो हाम्रो इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँ पनि यसैको अभियानमा लागि परेको छ. हामी फेरि एउटा ब्रेक लिन्छौँ अनि अगाडि बढ्छौँ. दर्शक बृन्द, फेरि एक छोटो सो ब्रेक लिएर आना, लेकिन ब्रेक में जाने से पहले फिर से एक बार दर्शक प्रश्न. यो हप्ता को दर्शक प्रश्न, सर्वोच्च अदालत का नवनियुक्त प्रधान न्यायाधीश को हुन्? अप्सन ए दामोदर प्रसाद शर्मा, अप्सन बी गिरीश चंद्र लाल, अप्सन सी राम कुमार प्रसाद शाह र अप्सन डी कल्याण श्रेष्ठ. दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबी सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार. प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर, कलर्स मोबाइल एक्सपोर्टिन, प्रत्येक 2 हप्तामा 1 जनालाई सीजी को हटपट, प्रत्येक महिना 1 जनालाई विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ.
Brought to you by YY Gyan Jyoti. यसको कुपन चमत्कारी छ. YY Gyan Jyoti पुस्तकालय. शिक्षित नेपाली समृद्ध नेपाल. Life is so sleek in my kitchen. Have a life, gotta enjoy. Authorized distributor for Nepal. Kitchen Concepts Private Limited. Breeze Cement. Solid technology le bansa solid cement. ब्रेक के बाद आप सबको फिर से स्वागत है. अभी आप बातचीत कर रहे हैं कमला श्रेष्ठ और नीलम ढुंगाना जी से. आओ इस बातचीत ने फिर से आगे बढ़ा. अनि नीलम जी मैं एउटा यहाँलाई व्यक्तिगत प्रश्न गर्छु. जस्तो तपाई विवाहित अशक्त भए पनि मेरो पनि परिवार होस् मेरा पनि बालबच्चा होस् भन्ने चाहना छैन. त्यो त पक्कै पनि हुन्छ. तर त्यो चाहना हुँदा हुँदै भोलि गएर ती बालबच्चालाई म राम्रो लालन पालन गर्न सक्छु भन्ने कतिको ठान्नुहुन्छ? त्यो कुरा पनि पक्कै सोचिन्छ होइन. अहिले चाहिँ अब मेरो स्टडिज पनि जारी नै छ. फ्यामिली एउटा चाहिँ के भन्छ नि हाम्रो फ्यामिली अगाडि बढाउने त्यो भन्ने चाहना सबैमा हुन्छ. ममा पनि त्यो चाहना छ. तर त्यसलाई समय छ. जबसम्म म आफू एबल हुँदिनँ, म आफूले आफूलाई गर्न सक्ने हुँदिनँ भने मैले मेरो बालबच्चालाई के दिने? अहिले प्रिपेरेसन नै सरी अहिले चाहिँ तयारीकै अवस्थामा छु आफ्नै लागि. त्यहाँ पछि बालबच्चाको बारेमा पनि बिस्तारै सोच्नुपर्छ. अनि कमलाजी तपाईँ अविवाहित हुनुहुन्छ, वैवाहिक जीवन आओस् भन्ने चाहना राख्नुहुन्छ कि यो अपाङ्गतालाई साथमा राखेर? किनकि यो तपाईँको खत्म हुन सक्ने चिज होइन, जुन अघि हामीले कुरा गर्दाखेरि पनि एक्सेप्ट गरेका छौँ. मैले अघि नै पनि भने नि होइन, जस्तै अब अपाङ्गता भएको व्यक्तिहरूलाई पनि आफ्नो परिवार होस् होइन, एउटा उनीहरूले पनि त एउटा परिकल्पना गरिराखेको हुन्छ नि, एउटा सानो सुन्दर संसार होस् होइन. अब अपाङ्गता भए भन्दैमा चाहिँ उनीहरूको सबै सपनाहरू त अब खत्तम हुन्छ, चकनाचुर हुन्छ भन्ने त्यो सोच्ने हुन्न. तर मैले अघि नै पनि भने अब हाम्रो आइएलको कन्सेप्ट अनुसार पनि जस्तै आफूले रोजेको ठाउँमा होइन, आफूले जस समृद्ध समाज बनाउनको लागि आफूले रोजेको ठाउँमा आफूले आफ्नो सो इच्छाले बाँच्न पाउनुपर्छ र आफूले रोजेको ठाउँमा आफ्नो निर्णय आफै गर्नुपर्छ. नीलमजी जाँदा जाँदै हाम्रा दर्शकलाई र अपाङ्गता भएका विशेष गरी अपाङ्गता भएका पुरुष तथा महिलाहरूलाई के भन्न चाहनुहुन्छ? म एउटा अपाङ्गता भएको व्यक्तिको नाताले पनि मैले के भन्नै पर्ने हुन्छ होइन. हामी अपाङ्गता भएका व्यक्तिहरूको एउटा वर्ग पछाडिएको वर्ग भनेर पारिएको छ. अझैसम्म पनि केही व्यक्तिहरू अगाडि आउन सकेका छौँ, केही सकेका छैनौँ. त्यो चाहिँ समाजको पहिलो चाहिँ दृष्टिकोणको कारणले गर्दाखेरि पनि हो. हाम्रो फ्यामिलीमा पनि चाहिँ एउटा अपाङ्गता भइसकेपछि उसलाई चाहिँ त्यति केयर दिने होइन, उसलाई चाहिँ अघि बढ्ने वातावरण त्यो खालको सिर्जना गरिदिने त्यो खालको चाहिँ छैन होइन. त्यसैले म ती सम्पूर्ण परिवारहरू जसको चाहिँ घरमा अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई एउटा वातावरण बनाइदिनुहोस् अगाडि बढ्ने. हामी पनि अरू व्यक्ति सरह केही गर्न सक्छौँ, मात्र चाहिँ सकारात्मक सोचको खाँचो छ र हामीलाई अरू सरह स्वीकार गरिदिनुहोस्. कमलाजी जाँदा जाँदै तपाईँकै एल्बमबाट फेरि एउटा गीत सुनौ. धेरै भुन देखेको तिमलाई कस्तो छ, के भनु मेरो त हालै यस्तो छ, प्रेमको बजारैमा आँसु सस्तो छ, मेरो त हालै यस्तो छ, मेरो त हालै यस्तो छ. धन्यवाद तपाईँहरूले यो कार्यक्रमलाई समय दिनुभयो, यसका लागि म आभारी छु र साथसाथै तपाईँहरूको भविष्य सुन्दर बन्दै जाओस् यसको कामना गर्दछु. हजुर धन्यवाद. यहाँले पनि अब हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो र तपाईँलाई साथसाथै यो हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. र विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू पनि केही हुन् भन्ने हिसाबले हामीलाई यहाँसम्म निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद. दर्शक दिन अभी आप बातचित कर रहा था शारीरिक रूप से अपाङ्ग दो महिला से और इणा को जो हौसलो है वो आप लोग देखिया और इणा की जो बात थी कि अगर अपना कोई परिवार में अपांग है तो उनकी अपांगता को मजाक नहीं बना के उन्हें सहयोग करके अगर आगे बढ़ाऊंगा तो शायद ऐसे बड़ो धर्म दूसरों को नहीं हुआ वो. इतनों कहते हुए अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब उनका विजेता को नाम और इस हफ्ते को दर्शक प्रश्न फिर से एक बार
गत हप्ता सोधिएको प्रश्न, नेपालको सबैभन्दा ठुलो प्रशासनिक केन्द्र कुन हो? अप्सन ए शीतल निवास, अप्सन बी जिल्ला प्रशासन कार्यालय, अप्सन सी मालपोत कार्यालय र अप्सन डी सिंहदरबार। यसको सही उत्तर हो अप्सन डी सिंहदरबार। दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाईवाई को गिफ्ट ह्याम्पर पाउन सफल पाँच एसएमएस कर्ता हुनुहुन्छ 9813409062, 9841449963, 9813508053, 9841307266, 9841228045। बधाई छ, विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ता भित्र हिमालय टेलिभिजन को कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नु होला। मोबाइल नम्बर 9849923804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो हप्ताको दर्शक प्रश्न, सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश को हुन्? अप्सन ए दामोदर प्रसाद शर्मा, अप्सन बी गिरीश चन्द्र लाल, अप्सन सी रामकुमार प्रसाद शाह र अप्सन डी कल्याण श्रेष्ठ। दिएका अप्सनहरू मध्ये एन टाइप गरी स्पेस दिनुहोस् र एबी सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस् र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाई वाई को गिफ्ट ह्याम्पर, कलर्स मोबाइल एक्सपोर्टिन, प्रत्येक 2 हप्तामा एक जनालाई सीजी को हटपट, प्रत्येक महिना एक जनालाई। विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ। आज के लिए यो कार्यक्रम इतनो ही, अगले शनिवार फिर नई सामग्रियां के साथ उपस्थित रहूंगा। तब तक के लिए मनभी इजाजत दो और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह सुझाव प्रतिक्रिया हो तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849923804 में या ईमेल संपर्क कर सको हो apnonepal@himalaytv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ अपनो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग माने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।